नमस्कार साथीहरू। आज म आईक्यू अन्तर्गत नन भर्बल रिजनिङको सिरिजमा साथीहरू कन्फ्युज हुने रोटेसन र यसको डिग्री एवं दिशा स्पष्ट पार्ने गरी यो भिडियो लिएर आएको छु। यो दिएको प्लेन सर्फेसलाई चारवटा रेखाखण्डहरूले बराबर 8 भागमा विभाजन गरेका छन्। समग्र 360 डिग्रीलाई 8 बार बराबर भाग लगाउँदा एक भागमा 45 डिग्री पर्छ। अब यो 45 डिग्री हुन्छ। हरेक साना साना खण्डहरू 45 डिग्रीका हुन्छन्। कुनै अब्जेक्ट कुनै वस्तु यहाँ छ। यो वस्तुलाई यो ठाउँमा स्थानान्तरण गर्दा यसरी स्थानान्तरण गर्दा 45 डिग्रीको रोटेसन हुन्छ अथवा परिक्रमण हुन्छ। त्यस्तै यो अब्जेक्टलाई यो बिन्दुमा स्थानान्तरण गर्दा एउटा 45 दुईटा अर्को 45 90 डिग्रीको स्थानान्तरण हुन्छ। त्यस्तै यो बिन्दुमा स्थानान्तरण गर्दा एउटा 45 दुईटा 45 तीनटा 45 135 डिग्रीको स्थानान्तरण हुन्छ। र यो बिन्दुमा स्थानान्तरण गर्दा एउटा दुईटा तीनवटा चारवटा 45 180 डिग्रीको परिक्रमण हुन्छ। अब यसको दिशाको बारेमा हामीले बुझ्नुपर्छ। यो दिशा भनेको यताबाट यता घुम्ने दिशा, यो घडीको घुम्ने दिशा हो। घडीको सुईको घुम्ने दिशा हो। यसलाई हामी क्लकवाइज डिरेक्सन पनि भन्छौँ। यो क्लकवाइज डिरेक्सन हो। त्यस्तै यसको विपरीत यताबाट यता गएको डिरेक्सन चाहिँ नि यसरी घुम्ने डिरेक्सन, यो यसरी घुम्ने डिरेक्सन एन्टी क्लकवाइज डिरेक्सन हो। घडीको सुईको विपरीत दिशा हो। जस्तै यहाँ रहेको अब्जेक्टलाई यहाँ स्थानान्तरण गरियो भने यो 45 डिग्रीको रोटेसन हुन्छ। यो एक स्टेप भनेको 45 डिग्री हो र यसको दिशा एन्टी क्लकवाइज हुन्छ। एन्टी क्लकवाइज डिरेक्सनमा यो 45 डिग्री रोटेट हुन्छ अथवा परिक्रमण हुन्छ। त्यस्तै यो अब्जेक्टलाई यहाँ पुर्याउँदा दुई स्टेप भयो। एक स्टेपको 45 डिग्री, अर्को स्टेपको 45 डिग्री 90 डिग्रीको स्थानान्तरण हुन्छ। त्यस्तै यो अब्जेक्टलाई यहाँ पुर्याउँदा 1 2 3टा 45, यसको मतलब 135 डिग्रीको परिक्रमण हुन्छ। यो दिशा, यसको दिशा एन्टी क्लकवाइज हो। घडीको घुम्ने सुईको विपरीत दिशा हो। त्यसै गरी यो अब्जेक्टलाई जस्तो यहाँसम्म ल्याउँदा यो एन्टी क्लकवाइज डिरेक्सनमा 1 2 3 4वटा 45 भनेको 180 डिग्रीको परिक्रमण हुन्छ। यो यताबाट हिसाब गर्दा पनि 180 डिग्री हुन्छ, यताबाट हिसाब गर्दा पनि 180 डिग्री हुन्छ। यो लाइनको ठ्याक्कै तल विपरीततिर 180 डिग्रीको परिक्रमण हुन्छ। यो क्लकवाइजबाट पनि 180 हुन्छ, एन्टी क्लकवाइजबाट पनि 180 हुन्छ। त्यस्तै हामीले भर्खर भन्यौँ जस्तो यो वस्तुलाई यो ठाउँमा स्थानान्तरण गर्दा दुईटा 45 भयो, 90 डिग्री भयो। 90 डिग्री क्लकवाइज डिरेक्सनमा स्थानान्तरण भएको छ। यसलाई यताबाट हेर्दाखेरि हामी 1 2 3 4 5 6 6वटा 45 डिग्री भनेको 270। यताबाट एन्टी क्लकवाइज 270 डिग्री भन्नु र क्लकवाइज 90 डिग्री भन्नु एउटै कुरा हो। अगाडि बढौँ। जस्तै यहाँ कुनै अब्जेक्ट छ। यो अब्जेक्टलाई मानौ यो ठाउँमा स्थानान्तरण गरियो। यसको डिग्री र दिशा के होला? यो एउटा भाग छ। एउटा भाग भनेको 45 डिग्री हुन्छ। अर्को कुरा, यो क्लकवाइज छ कि एन्टी क्लकवाइज छ यो पनि बुझौँ। यो घडीको घुम्ने दिशाको विपरीततिर गइरहेको छ। विपरीततिर गएको दिशा अथवा एन्टी क्लकवाइज डिरेक्सन हो। यताबाट यता जाँदाखेरि एन्टी क्लकवाइज डिरेक्सन हुन्छ। अब जस्तै यो अब्जेक्ट छ, यहाँ कुनै अब्जेक्ट छ।
यो अब्जेक्टलाई यो ठाउँमा स्थानान्तरण गरियो, यो अब्जेक्टलाई यो ठाउँमा स्थानान्तरण गरियो भने हेरौँ यस्तो भयो। यो अब्जेक्टलाई यहाँ स्थानान्तरण गर्दा यो दुईवटा खण्ड छ, दुईवटा खण्ड, एउटा खण्ड 45 डिग्री, अर्को खण्ड पनि 45 डिग्री, यो 90 डिग्रीको स्थानान्तरण भयो। अब दिशा कुन भयो हेरौँ, यसरी घुम्ने दिशा कुन हो, यो एन्टी क्लकवाइज डिरेक्सन हो। यहाँबाट यो वस्तु यहाँ पुग्दाखेरि यो एन्टी क्लकवाइज डिरेक्सनमा 90 डिग्रीको परिक्रमण गर्छ। जस्तै कुनै वस्तु यहाँनिर छ, यहाँ छ, यो वस्तुलाई यहाँ पुर्याइयो होला, यहाँ पुर्याइयो भने कति डिग्रीको परिक्रमण होला, एउटा 45, दुईटा 45, तीनटा 45, तीनटा 45 भनेको 135 डिग्रीको परिक्रमण। 135 डिग्री कुन दिशामा हेरौँ, यो दिशा एन्टी क्लकवाइज डिरेक्सन हो। एन्टी क्लकवाइज डिरेक्सनमा यो 135 डिग्री परिक्रमण भएको छ। त्यसैले यो यता बायाँबाट जाने यो डिरेक्सन एन्टी क्लकवाइज डिरेक्सन हो, यतापट्टि डिरेक्सन चाहिँ नि क्लकवाइज डिरेक्सन हो। हामीले क्लकवाइज र एन्टी क्लकवाइज डिरेक्सन र डिग्री चिन्यौँ भने अब स्थानान्तरण गर्न कति डिग्रीमा भएको छ भन्ने कुरा सजिलैसँग हामी बुझ्न सक्छौँ। ल यहाँ एउटा प्रश्न दिएको छ, 4वटा चित्रहरू माथि छ, प्रब्लम फिगर 4वटा छ, अनि यो 4वटा कुनै निश्चित नियमको आधारमा रहेका छन् र यही नियमको आधारमा यो चौथो पछाडि कुन चित्र आउँछ, यो 4वटा विकल्पमध्ये हामीले एउटा विकल्प छनौट गर्नुपर्ने हुन्छ। ल हेरौँ, सुरुमा कताको डिरेक्सनमा गएको छ हेरौँ, एरो साइन यताको डिरेक्सनमा गएको छ। दोस्रो स्टेपमा माथि गयो, कति स्टेप गयो हेरौँ, पहिला यता यो डिरेक्सनमा छ, पछि माथि गयो 1 2 दुई स्टेप माथि गएको छ। माथि भन्नुको मतलब यो क्लकवाइज डिरेक्सनमा 2 स्टेप माथि गएको छ अथवा 90 डिग्रीको रोटेसन भएको छ। यसबाट यसमा जाउँ, कतिवटा स्टेप गएको छ हेरौँ, यो एरो साइन यहाँ यतापट्टि आएको छ, यहाँ थियो, यहाँ आयो, 1 2 दुई स्टेप क्लकवाइज डिरेक्सनमा परिक्रमण भएको छ। अब यहाँ यो एरो यहाँ छ, यो अब अहिले आएर 1 2 दुई स्टेप तल गयो अथवा 90 डिग्रीको क्लकवाइज डिरेक्सनमा रोटेट भयो। अब आउने फिगर 2 स्टेप नै, यहाँ पनि 2 स्टेप छ, यहाँ पनि 2 स्टेप, यहाँ पनि 2 स्टेप छ। अब पनि 2 स्टेप क्लकवाइज डिरेक्सनमा यो घुम्छ। यो चाहिँ एरो 1 2 यहाँ आउँछ भन्नुको मतलब 3वटा फिगर मध्ये यो घ चाहिँ हाम्रो सही विकल्प हुन्छ। यो चित्रमा यो माथि प्रब्लम फिगर 1 2 3 4 5वटा दिएको छ, यो निश्चित नियमको आधारमा रहेका छन्। यस पछाडि कुन चाहिँ चित्र आउँछ हामीले विकल्प छनौट गर्नुपर्ने हुन्छ। अघि जस्तै यहाँ पनि नियम हेरौँ, रुल हेरौँ। यो सिम्बल छ, यो सिम्बल यो चित्रमा पहिलोबाट दोस्रोमा आउँदा कति स्टेप घुमेको छ हेरौँ। यो यहाँ थियो, 1 2 स्टेप घुम्यो। त्यस्तै दोस्रोबाट तेस्रोमा यहाँ थियो, यहाँ आयो, यो चित्र साइन यहाँ थियो, 1 स्टेप आयो, पहिला 2 त्यसपछि 1, पहिला 2 स्टेप त्यसपछि 1 स्टेप। अब थर्डमा जाउँ, यो थर्डबाट फोर्थमा जाउँ, यो सिम्बल यहाँ थियो, 1 2 3 स्टेप अगाडि बढ्यो। त्यसपछि यो चौथोबाट पाँचौँमा हेरौँ, यो सिम्बल कति स्टेप अगाडि बढेको छ, 1 स्टेप क्लकवाइज डिरेक्सनमा 1 स्टेप अगाडि बढ्यो। ल सुरुमा 2 स्टेप अनि 1 स्टेप अनि 3 स्टेप 1 स्टेप। अब कति स्टेप अगाडि बढ्ला विचार गरौँ। एउटा निश्चित नियममा गइरहेको छ, 2 1 3 1। अब पक्कै पनि हुनुपर्छ 4 1। अब 4 स्टेप क्लकवाइज डिरेक्सनमा त्यो सिम्बल अगाडि बढ्नुपर्छ। अहिले यहाँनिर छ, यहाँबाट 4 स्टेप गर्नु, 1 2 3 4 तलपट्टि
यो यहाँनिर आउँछ, सिम्बल आउँछ, त्यहाँ सिम्बल भएको विकल्प चाहिँ यो ङ नम्बरको हो। त्यसकारणले ङ चाहिँ सही विकल्प हो। यो रुल्स बुझ्नु पर्यो हामीले। 2 स्टेप 1 स्टेप छ, पहिलोमा 2 1 अनि 3 1 भएपछि अब हुनुपर्छ 4 1। त्यसैले 4 स्टेप क्लकवाइज डिरेक्सनमा यो सिम्बललाई अगाडि बढाइयो, क्लकवाइज डिरेक्सनमा अगाडि बढाइयो। दिएको फिगरलाई अवलोकन गरौँ। यो सेमी सर्कल दिएको छ बाहिरी भागमा, यहाँ भित्री भागमा छ सेमी सर्कल, बाहिरी भागमा, यहाँ भित्री भागमा। अब यो सेमी सर्कल बाहिरी भागमा हुनुपर्छ। बाहिरी भाग भनेको यो सेमी सर्कल बाहिर भएको विकल्प एउटा मात्रै छ, यो नै सही आन्सर हो। यो भुजामा बाहिरबाट सेमी सर्कल जोडिएको छ। यो चित्रमा यहाँ भित्रपट्टि आयो सेमी सर्कल, यो चित्रमा यहाँ बाहिरपट्टि आयो सेमी सर्कल, यो चित्रमा यो भित्रपट्टि आयो सेमी सर्कल। अब हुनुपर्छ सेमी सर्कल यो बाहिरपट्टि सेमी सर्कल भएको विकल्प यो क हो। क हाम्रो आन्सर हो। अर्को यो सर्कलबाट पनि हामी हेर्न सक्छौँ। यहाँ सर्कल छ, यो सर्कल भित्र छ, यो स्टेपमा बाहिर आयो, यो स्टेपमा भित्र गयो, यसमा बाहिर आयो, एक स्टेप तल झरेको छ। यो भुजाको साइडमा छ, अब यो भुजाको साइडमा आयो बाहिर, अनि यो भुजाको साइडमा भित्र आयो, यो भुजाको साइडमा बाहिर आयो, अब यो भुजाको साइडमा भित्रपट्टि रहन्छ। यो सही विकल्प क हुन्छ। ल अगाडि फिगर दिएको छ, यसमा माथिको प्रब्लम फिगर हेरौँ। प्रब्लम फिगर 4 वटामा अब सुरुमा एरो हेरौँ। एरो यो डिरेक्सनमा छ, त्यसपछि दोस्रो फिगरमा एरो माथि गयो। ल हेरौँ कति डिग्री परिक्रमण भयो हेरौँ। 2 स्टेप छ, 90 डिग्रीको परिक्रमण। दोस्रोबाट तेस्रोमा, दोस्रोमा माथि भयो, तेस्रोमा यो दिशामा गएको छ। अब यसबाट यो 2 स्टेप क्लकवाइज डिरेक्सन 90 डिग्रीको परिक्रमण। तेस्रोबाट चौथो यता गएको थियो, अब तल आयो, यो पनि 2 स्टेप 90 डिग्रीको रोटेसन। अब आउने फिगर पनि 90 डिग्रीको रोटेसनमा हुन्छ। यसको मतलब अब यहाँबाट 90 डिग्री भनेको यतापट्टि आउँछ। यस्तो एरो भएको चाहिँ हाम्रो आन्सर हुन्छ। यसको मतलब यता एरो भएको सायद क र ख मध्ये एउटा हुनुपर्छ। अर्को यहाँ सर्कल पनि छ, सर्कल पनि हेरौँ। सर्कल यहाँ यो कोठामा छ, त्यसपछि यो स्टेपमा एक स्टेप तल आयो है, यहाँ आयो, यो चाहिँ रङ्गिएर आएको छ। त्यसपछि एक स्टेप अगाडि आयो, यता आयो, त्यसपछि यहाँ आयो, यो एक चक्कर लगाइसकेको छ। सुरुमा यो कोठामा थियो, सेकेन्ड स्टेपमा यो कोठामा आयो, थर्डमा यो कोठामा आयो सर्कल, फोर्थमा यो कोठामा आयो, अब हुनुपर्छ यो कोठामा। अब यो कोठामा सर्कल भएको हेरौँ। यसको सही विकल्प चाहिँ यो कोठामा सर्कल भएको क नम्बर यसको सही विकल्प हुन्छ। यो चित्रमा भित्र दुईवटा विशेषताहरू छन्, एउटा सर्कल छ, एउटा चाहिँ स्क्वायर छ। अब यो ब्ल्याक स्क्वायर हेरौँ। स्क्वायर यो स्थानमा छ, यसपछि यो स्थानमा गयो, त्यसपछि यो माथि गयो, त्यसपछि उता सर्यो। यो वर्गको पुरै भुजालाई हामी दुई स्पेस मानौँ। 2 स्पेसमा यो एक स्पेस माथि गयो। यो पुरै भुजालाई 2 स्पेस मान्दा यहाँ रहेको वर्ग यहाँ माथि पुग्यो, एक स्थान माथि गयो, त्यसपछि अर्कोचोटि एक स्थान अझै माथि गयो, अनि त्यसपछि एक स्थान यतापट्टि घुम्यो। अब यो पहिला सुरुमा यो स्थानमा थियो, त्यसपछि सेकेन्ड स्टेजमा यो स्थानमा आयो, यो स्थानमा आयो, थर्ड स्टेजमा यो स्थानमा आयो, फोर्थ स्टेजमा यहाँ आयो। अब फिफ्थमा कहाँ आउनुपर्छ हेरौँ। हामी भन्न सक्छौँ यो हाफ एक स्पेस अगाडि बढेको छ। अब लास्टमा फाइनल स्टेजमा अब आउने स्टेजमा यहाँ आउनुपर्छ।
यो छेउमा हुनुपर्छ। यो छेउमा दुईवटा विकल्पहरू छन्। यो छेउमा भएको दुईवटा चित्रहरू छन्। ख र ग मध्ये एउटा हाम्रो सल्युसन हुन्छ। अब सर्कललाई हेरौँ। सर्कल कता छ हेरौँ। सर्कल यो भागमा छ, त्यसपछि यो भागबाट तल झर्यो, त्यसपछि यतापट्टि सरेको छ, त्यसपछि माथि गएको छ, एक चक्कर लगाएको छ। सुरुमा यो स्थानमा थियो सर्कल, यो स्थानमा थियो पहिलो चित्रमा यो स्थानमा थियो, दोस्रोमा यहाँ आयो, तल झर्यो, तेस्रोमा यो स्थानमा आयो, चौथोमा यहाँ आयो। यसरी घुमेको छ, यसरी क्लकवाइज डिरेक्सनमा यो परिक्रमण गरिरहेको छ। अब यहाँ भएको सर्कल दोस्रो स्टेजमा यहाँ आयो, तेस्रो स्टेजमा यहाँ आयो, चौथोमा यहाँ आएछ, पाँचौं स्टेजमा कहाँ हुनुपर्छ? यहाँ हुनुपर्छ। यहाँ सर्कल भएको हेरौँ। यहाँ सर्कल भएको विकल्प एउटा मात्रै छ, त्यो विकल्प हो ग नम्बर। यहाँ सर्कल भएको विकल्प ग, यो ग चाहिँ हाम्रो सही आन्सर हुन्छ। ल फिगर हेरौँ। दुई प्रकारको सिम्बलहरू छ भित्र, एउटा एरो साइन भएको, अर्को भित्र पिन भएको छ। सुरुको चित्रमा एरो तलपट्टि फर्किएको छ, दोस्रोमा एरो दाहिनेपट्टि गयो। ल हेरौँ एरो कति डिग्री परिक्रमण भयो। दुई स्टेप भनेको 90 डिग्री एन्टी क्लकवाइज डिरेक्सन। दोस्रोमा एरो, तेस्रोमा एरो गयो माथि, यो 45 डिग्रीको एन्टी क्लकवाइज परिक्रमण। अब यो तेस्रोमा माथि गएको छ, चौथोमा हेरौँ यतापट्टि गयो, दुई स्टेज, यो एन्टी क्लकवाइज डिरेक्सन 90 डिग्री, यो 90, 45, 90। फेरि हेरौँ चौथोमा यो डिरेक्सनमा गएको छ एरो, पाँचौँमा यो डिरेक्सनमा गएको छ, यो 45 एन्टी क्लकवाइज, 90, 45, 90, 45। अब हाम्रो हुनुपर्ने 90 डिग्री एन्टी क्लकवाइज। अब एरो यो छ, यसको 90 डिग्री एन्टी क्लकवाइज, ल यो एरोको 90 डिग्री एन्टी क्लकवाइज यता तल फर्किएको हुनुपर्छ। अब तल फर्केको एरो हेरौँ। हाम्रो दिएको विकल्पमा ख र गमा दुईटामा तल फर्किएको छ, दुईटा मध्ये एउटा आन्सर हुन्छ। ख र ग मध्ये एउटा आन्सर हुन्छ। अब पिनलाई हेरौँ। पिन बीचमा छ, यो पिन कता आयो हेरौँ। पहिला पिन, यो पिनको गोलो भयो, यो यस्तो सिधा थियो। अब पिन यतापट्टि आयो, यो कति डिग्रीको रोटेसन भयो हेरौँ। एक स्टेप 45 डिग्री, 45 डिग्री क्लकवाइज डिरेक्सन। अब दोस्रोमा पिन यतापट्टि छ, तेस्रोमा कता गयो हेरौँ। तेस्रोमा पिन यता गयो। अब यो 90 डिग्री, यो 45 थियो, यो 90 डिग्री। अब तेस्रोबाट चौथो हेरौँ। यो पिन यस्तो छ, चौथोमा पिन यस्तो छ, यो एक स्टेप 45 डिग्री क्लकवाइज डिरेक्सनको रोटेसन छ। त्यस्तै फोर्थबाट फिफ्थमा हेरौँ। फोर्थमा यस्तो प्रकारको छ, फिफ्थमा हेरौँ यस्तो प्रकारको छ, यो 90 डिग्रीको क्लकवाइज रोटेसन। सुरुमा 45 अनि 90, 45, 90 यो भित्रको पिन। अब 45, 90, 45, 90 भएपछि अब पालो 45 को हुन्छ। 45 को यो सबै पछि पिनहरू क्लकवाइज डिरेक्सनमा घुमिरहेको छ। क्लकवाइज 45 हेरौँ। यो पिन यहाँ छ,
यसको 45 हेरौँ। यसको 45 भनेको यतापट्टि हुन्छ क्लकवाइजमा, यो हुन्छ। यताबाट यता गएको एरो हेरौँ। यी दिएका विकल्पमध्ये यस्तो एरो भएको कमा छ, गमा छ, घमा छ। यो तीनटा मध्ये अहिले ख र ग मध्ये एउटा आन्सर भनिसकिएको छ, त्यसकारण सही विकल्प हाम्रो ग नम्बर हुन्छ। ग चाहिँ यसको सही विकल्प हो। 7औं नम्बरमा हेरौँ। ल यसमा पनि रोटेसन हो। ल कति कति डिग्री परिक्रमण भएको छ हेरौँ। अब सुरुको फिगरमा यो मोटो भाग छ, मोटो भाग यहाँ छ, यतापट्टि गएको छ यो अर्को भाग। अर्को सेकेन्डको फिगरमा यस्तो गयो, मोटो भाग यहाँ छ, सिधा गयो। यो पहिलाको यस्तो चित्र थियो, यो मोटो भाग यहाँ थियो, अर्कोमा मोटो भाग यहाँ छ, यो चित्र भयो। यसरी यतापट्टि घुमेको छ। यो एन्टी क्लकवाइज डिरेक्सनमा एक स्टेप भनेको 45 डिग्री परिक्रमण भएको छ। त्यस्तै दोस्रोबाट तेस्रोमा हेरौँ। यो मोटो भाग हो दोस्रोको यतापट्टि। अब यहाँबाट यो भाग हेरौँ। ल यहाँबाट यहाँसम्म कति डिग्री हो हेरौँ। 2 स्टेप, 2 स्टेप भनेको 90 डिग्री। यसबाट यसमा जाँदा 90 डिग्रीको परिक्रमण छ एन्टी क्लकवाइज डिरेक्सनमा। त्यस्तै यो थर्डमा यो छ, फोर्थमा यतापट्टि गयो हेरौँ। यो कति डिग्रीको परिक्रमण हेरौँ। 45 डिग्रीको एन्टी क्लकवाइज परिक्रमण हो। सुरुमा 45 अनि 90, 45। अब हुनुपर्ने कति? अब 90 को पालो। अब यहाँनिर लास्टमा यस्तो छ, यो लास्टको फिगरको यो योसँग 90 डिग्री हुने, एन्टी क्लकवाइज डिरेक्सनमा 90 डिग्री हुने 2 स्टेपमा जानु पर्यो हामी। कुन चाहिँ होला? यो हुन्छ, यो 90 डिग्री एन्टी क्लकवाइज डिरेक्सन। यो विकल्प भनेको यहाँनिर यो मोटो भाग यो हो। क चाहिँ विकल्प यसको सही उत्तर हुन्छ। ल यो 8औं नम्बरमा हेरौँ। दुईवटा सुईहरू दिएको छ, एउटा लामो सुई छ, अर्को छोटो सुई छ। सुरुमा लामो सुईमा जाउँ। सुरुमा लामो सुई माथि गएको छ, त्यसपछि दोस्रो फिगरमा लामो सुई यतापट्टि गएको छ। ल हेरौँ कति डिग्री भयो। 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 135 डिग्री। यो माथिबाट यता आउँदा 3 स्टेप छ, 135 डिग्रीको क्लकवाइज डिरेक्सनमा रोटेट भएको छ। अब दोस्रोबाट तेस्रो हेरौँ। दोस्रो यो भयो, लामो सुईको हामी छलफल गर्दैछौँ। दोस्रोमा यो डिरेक्सनमा छ, तेस्रोमा यतापट्टि गयो। ल हेरौँ कति स्टेप भयो। ल हेरौँ 1, 2, 3 स्टेप। 3 स्टेप भनेको 135 डिग्री क्लकवाइज डिरेक्सन। त्यस्तै अब थर्डबाट फोर्थमा हेरौँ। यो डिरेक्सनमा छ, थर्डमा लामो सुई, फोर्थमा यो डिरेक्सनमा छ लामो सुई। 1, 2, 3, 3 स्टेप भयो। 3 स्टेप भनेको 135 डिग्री यो क्लकवाइज डिरेक्सनमा छ। अब लामो सुई कहाँ जानुपर्छ? अब 135 डिग्री, 135 डिग्री, 135 डिग्री। अब पनि 135 मा रोटेट हुनुपर्छ। अब 135 मा रोटेट हुँदा त्यसको इमेज कहाँ होला सोचौँ। ल यो चित्र छ, यो लास्टको फिगर यो छ, यो छ यसको लास्ट फिगर। यो 135 मा छ। यो लास्ट फिगर माथि फर्किएको छ। यसको 135 डिग्री क्लकवाइज डिरेक्सनमा हेरौँ। क्लकवाइज डिरेक्सन 135 डिग्री भनेको 3 खण्ड हो। 1 खण्ड, 2 खण्ड, 3 खण्ड हो। यो लामो सुई तल झरेको हुनुपर्छ। अब तल झरेको चित्र कुन कुनमा छ हेरौँ। कमा छ लामो सुई तल,
अनि गमा खमा छ अनि घमा छ। तीनटा विकल्प मध्ये एउटा विकल्प सही हो, ग चाहिँ सही विकल्प होइन। अब जाउँ छोटो सुई तर्फ। अब पहिलो फिगरमा छोटो सुई कता छ हेरौँ, यतापट्टि छ छोटो सुई। अब दोस्रो फिगरमा हेरौँ कतापट्टि फर्किएको छ, तल फर्किएको छ छोटो सुई। र यहाँबाट यता आयो, कति डिग्री आयो हेरौँ त, दुई खण्ड भनेको 90 डिग्री। हामी छोटो सुईको छलफल गर्दैछौँ। छोटो सुई यतापट्टि डिरेक्सनमा लेफ्टतिर फर्केको छ, यहाँ छोटो सुई तल फर्केको छ, बिचमा 90 डिग्री टु पार्ट भयो, दुई खण्ड भयो, 90 डिग्री। यो डिरेक्सन एन्टी क्लकवाइज डिरेक्सन भयो। त्यस्तै अब छोटो सुई दोस्रो स्टेजमा तल छ, तेस्रो स्टेजमा छोटो सुई कता छ हेरौँ, यतापट्टि गएको छ। ल यो कति डिग्री भयो, एक स्टेप भनेको 45 डिग्री। 45 डिग्रीको एन्टी क्लकवाइज डिरेक्सनमा छोटो सुई गएको छ। अब यसबाट यसमा जाउँ, छोटो सुई यहाँ छ, अब यसमा छोटो सुई यहाँ माथि छ। अब यो कति डिग्रीको रोटेसन हो हेरौँ, टु स्टेप भनेको 90 डिग्री। 90 डिग्रीको एन्टी क्लकवाइज डिरेक्सनको रोटेसन। अब छोटो सुई पहिलोबाट दोस्रोमा 90 डिग्री, दोस्रोबाट तेस्रोमा 45 डिग्री, तेस्रोबाट चौथोमा 90 डिग्री। अब पालो भयो 45 डिग्रीको। अब छोटो सुई 45 डिग्री एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट हुन्छ। अब यसमा अहिले कहाँ छ हेरौँ, माथि छ, यो डिरेक्सनमा छ। यहाँबाट 45 डिग्री एन्टी क्लकवाइज डिरेक्सन कता हुन्छ हेरौँ, यो माथि हुन्छ। एन्टी क्लकवाइज डिरेक्सन यहाँबाट यो माथि एक स्टेप मात्रै हुन्छ। अब माथि भएको, अब अहिले हामीले क ख घ मध्ये एउटा भन्यौँ। अब माथि सुई गएको हेरौँ, छोटो सुई माथि भएको। अब यो भएन, पहिलो विकल्प सेटिस्फाई भएन, यसमा ख चाहिँ यसको सही विकल्प हुन्छ। दिएको चित्रमा दुईवटा कुराहरू छन्, एउटा एरो छ, अर्को पिन छ। सुरुमा एरोलाई अवलोकन गरौँ। सबभन्दा पहिले एरो कुन डिरेक्सनमा छ हेरौँ, एरो यो डिरेक्सनमा छ। दोस्रो फिगरमा एरो माथि गयो, हेरौँ यसबाट यो फिगर, यो सुरुको यो लेफ्ट साइडतिर गएको छ, यो माथि कर्नरबाट माथि गएको छ। यो 45 डिग्रीको रोटेसन, क्लकवाइज डिरेक्सनमा 45 डिग्रीको रोटेसन छ। अब दोस्रोबाट तेस्रो हेरौँ, दोस्रोमा एरो यो डिरेक्सनमा छ, तेस्रोमा एरो हेरौँ यो डिरेक्सनमा छ। यसबाट यो ल कति डिग्रीको रोटेसन भयो, दुई स्टेप भनेको 90 डिग्रीको रोटेसन क्लकवाइज डिरेक्सनमा। तेस्रोबाट चौथो हेरौँ, तेस्रोमा यो डिरेक्सन यस्तो छ, यो डिरेक्सन, यो एरोको डिरेक्सन। अब चौथोमा यतापट्टि छ, यो वान स्टेप भयो। वान स्टेप भनेको 45 डिग्री क्लकवाइज डिरेक्सन। 45, 90, 45। अब पालो आयो 90 डिग्रीको। अब यो एरो हेरौँ, योसँग 90 डिग्री हुने, योसँग 90 डिग्री हुने, क्लकवाइज डिरेक्सनमा 90 डिग्री हुने भनेको तलपट्टि हुन्छ, यो 90 डिग्री हो। यो यसको सल्युसन तल फर्केको हुन्छ। अब यी विकल्प मध्ये तल फर्केको विकल्प एउटा मात्रै छ, हाम्रो आन्सर ख हुन्छ। फेरि पिनबाट पनि हामी यसलाई प्रमाणित गर्न सक्छौँ। यहाँ पिनलाई हेरौँ, पिन दिएको छ। अब यो वर्गको पुरै भुजालाई हामी दुई स्पेस मान्छौँ, यो आधालाई एक स्पेस मान्छौँ। यो पिन यहाँ पुगेको छ, यो पिन एक स्पेस दुई स्पेस घुमेको छ। यो पहिलोबाट दोस्रोमा आउँदा दुई स्पेस घुम्यो, यहाँ पुग्यो हो। यहाँ रहेको पिन
यसरी घुमेर 1 2 स्पेस गयो। दोस्रोबाट तेस्रोमा यहाँको पिन 1 स्पेस माथि गयो, यहाँ 2 स्पेस माथि गएको थियो, यहाँनिर 1 स्पेस घुम्यो। त्यस्तै योबाट यो चित्रमा यहाँ रहेको 1 2 स्पेस एन्टी क्लकवाइज डिरेक्सनमा यो घुमिरहेको छ। 2 1 2 भनेपछि अब कति स्पेस अगाडि बढ्नुपर्छ? 1 स्पेस। यहाँबाट 1 स्पेस एन्टी क्लकवाइज डिरेक्सनमा घुम्दा यो पिन यहाँ आउँछ। त्यसकारण ख नै यसको करेक्ट विकल्प हुन्छ। मैले दुईवटा प्रब्लमहरू तपाईहरुको लागि राखेको छु। कृपया यसलाई हेरेर अध्ययन गरेर कमेन्ट बक्समा आन्सर लेख्नु होला। यो पहिलो भयो। अर्को पनि छ। यो डिरेक्सन र एंगलको कुरा अति आवश्यक विषयवस्तु भएकोले तपाईहरुले भिडियोलाई दोहोर्याएर हेर्न सक्नुहुनेछ र यसको धारणा चाहिँ दिगो बनाउन सक्नुहुन्छ। पछि एनालोजी, क्लासिफिकेसन र सिरिजकै पनि बाँकी प्रब्लमहरू लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। यदि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। तपाईहरुको सब्स्क्राइब, लाइक, कमेन्टले चाहिँ हामीलाई नयाँ भिडियो बनाउनका लागि मोटिभेसन प्रदान गर्छ। थ्यांक यू।